होइन म आफै फेरि बेचेको फिल गरेको थिएँ कि अनि त्यति बेला चाहिँ मलाई एकदमै ठुलो ऊ लाग्यो हो यो केही नहुने रहेछ यदि त्यति बेला नेपाल सरकारले चाहिँ छिटो छरितो गरिदिएको भए इन्डियालाई पत्रचार गरेर हुन्छ कि के गरेर हुन्छ गरिदिएको भए त्यो बहिनीहरू त सर्लकै नेपाल आउँथ्यो नि त फेरि बेचिनु पर्ने थिएन अनि एक एकजना नेपाली चेली कतिपटक बेचिने इन्डियामा सुत्केरी अवस्थामा बेचिएको हो म होइन म मेरो बच्चा पाँच छ महिनाको थियो म बेचिँदाखेरि म सम्बन्ध राख्दिनँ होइन तर म चाहिँ दुध खान चाहन्छु किनभने मैले अहिलेसम्म खाएको छैन मैले आमाको दुध कस्तो भने मुखमा पनि मैले राख्ने त्यो पाएन भनेपछि तँलाई चाहिँ म एउटा आमा मान्छु होइन मलाई चाहिँ दुध खुवाइदे भन्यो कि प्लानै रहेछ उसलाई ग्याङ्ग्रेप गराउने त्यस पछाडि त ऊ बाध्य भएर गर्छ भन्ने खालको त्यो रहेछ अनि उनीहरू सफल भए म असफल भएँ एक महिना मात्रै मैले आफूलाई सुरक्षित राख्न सकेँ त्यस पछाडि सकिनँ आफ्नो शरीरहरू हेर्दाखेरि पनि आफैलाई घृणा लाग्यो अनि मैले चाहिँ के सोचेँ भने अब मेरो यो मुर्दा शरीर जो मान्छेले जसरी खेलाए पनि हुन्छ होइन म चाहिँ अब मरेसरको मेरो लास होइन जिउँदो लास हुन्छ यहाँ अब त्योभन्दा विकल्प केही पनि थिएन मर्छु भन्दाखेरि पनि त्यो ठाउँ त्यो यस्तो ठाउँ कि त्यो मृत्यु पनि नआउने उमेरकै हिसाब भन्ने हो नि तपाईँको 15 वर्षदेखि 85 वर्षसम्म मान्छे जब हामी भनौँ न नेपालमा आउने बेला जुन हिसाबबाट यहाँ मिडियाले लिख्यो लिखित रूपमा अनि विभिन्न टेलिभिजनहरूमा रेडियोहरूमा होइन बम्बईका बेसियाहरू आउँदैछन् यो प्लेनबाट आउँदैछन् यति बजेकोमा आउँदैछन् भनेर जुन सनसनी फैलायो र हामी आइसकेपछि पनि जुन डक्टरले गरेको व्यवहार होइन हामीलाई छुन चाहँदैन थियो चारवटा पाँचवटा ग्लोभ्स पाँचवटा छवटा त ग्लोभ्सै लाउँथ्यो अनि 81 अब यस तैँले मलाई नेपालमा पठाएको हो नि त म अहिले यो अभियानमा छु भन्दाखेरि भाथ्यो क्या जुन रवि लामिछानेले चलाउनुहुन्छ कार्यक्रम सिधा कुरा जनतासँग त्यसमा चाहिँ एकजना बहिनीले चाहिँ उहाँसँग रुँदै भन्नुभएको रहेछ कि म बेचिएको छु मलाई निकाल्नुहोस् भनेर अनि त्यस पछाडि उहाँले त्यो मलाई भेट्न चाहनु म भाटामै आउनुभएको थियो रवि लामिछाने तपाईँलाई भेट्नु छ भनेर मैले बोलाएँ अनि कुरा भयो अनि उहाँले के भन्नुभयो भने तपाईँ अधिकार कर्मी होइन एकजना चेली यसरी रोएर बसिरहेछ अब कसरी रेस्क्यु गर्न सक्नुहुन्छ त्यो तपाईँको हातको कुरा छ भनेर उहाँले जस त्यही टाइपले चाहिँ उहाँले मलाई भन्नुभयो अनि भनिसकेपछि किनभने इराक भनेको त अब न कुनै अधिकार स्थापित भएको देश जहिले पनि वार पर्ने देश होइन हाम्रो त कुनै पनि कुटनीति छैन अनि त्यस पछाडि ल ठिक छ मैले हुन्छ म जसरी हुन्छ म रेस्क्यु गरेरै छाड्छु भने तर सफल भएँ रेस्क्यु गरेर मैले त्यति बेला 3 आउनुभयो सकुशल आउनुभयो त्यो चाहिँ जस एउटा ठुलो च्यालेन्ज थियो मैले कानमा लिएको तर मैले सफल पारेर देखाइदिएँ कथा टुडे एभ्रिथिङ एभ्रीवन ह्याज अ स्टोरी आजभन्दा 23 वर्ष पहिले बम्बईको कोठीमा बेचिएकी नेपाली चेली सुनिता दनुवार चेलीबेटी बेचबिखन विरुद्धको अभियानसँगै मानवाधिकार कर्ममा लागिरहँदा पछिल्लो अवस्थामा धेरै युवा युवती सामाजिक सञ्जालमा सक्रिय दलालीको फन्दामा परेको अवस्थालाई मध्यनजर गर्दै अब युवा स्वरोजगारतर्फ युवा युवतीलाई सक्रिय कदम चलाउन सके पछाडि परेका ती समुदायका युवा युवतीलाई बेचबिखनको नियतले सक्रिय दलालीबाट बचाउन सकिन्छ भन्ने सोचका साथ शक्ति समूहकी पूर्व अध्यक्ष सुनिता दनुवार सुनिता फाउन्डेसन नामक संस्थाबाट अब सक्रिय हुँदै हुनुहुन्छ कथा टुडेमा आज सन् 1996 ताका र सन् 2020 ताकाका चेलीबेटी बेचबिखनको फरक प्रक्रिया कस्तो छ र के कसरी मानव तस्करी बेचबिखन विरुद्ध सुनिता फाउन्डेसनले कार्यदिशा तय गरेको छ त यस विषयमा आजको कथा केन्द्रित रहेको छ यो भिडियो पुरा हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिल्यै गरिहाल्नुहोला र यो भिडियो मन परेको खण्डमा सेयर पनि मजाले गरिदिनुहोला अब अहिले अहिले पछिल्लो यात्रा भनौँ न सुनिता फाउन्डेसनबाट चाहिँ अझ थप केही जिम्मेवारीहरू लिएर चाहिँ त्यसमा अगाडि बढिरहनु भएको छ कस्तो हुँदैछ यात्रा एकदमै राम्रै भइरहेछ सुरुमा जुनसुकै यात्रा पनि सहज हुँदैन र पहिला पनि मैले सहज तरिकाले यो यात्रा यहाँसम्म ल्याएँ होइन र अहिलेको यात्रा पनि केही समय सङ्घर्षमय नै रहन्छ र त्यो सङ्घर्षमयको समय अब खत्तम सकिएको छ र हामी अगाडि बढि नै रहेका छौँ किन भन्दाखेरि यो म आफै पनि त्यो ठाउँबाट होइन आफूले भोगेको भोगाइहरू अरू दिदीबहिनीहरूले भोग्न नपरोस्
जस्तो सुकै भए पनि युवाहरूलाई चाहिँ विशेष गरी बेचबिखनमा पर्न नपरोस् र युवाहरूको आर्थिक सशक्तिकरण चाहिँ नेपालमै गरिनुपर्छ। अनि त्यस पछाडि चाहिँ यो जति पनि अहिले हेर्दाखेरि गाउँ गाउँमा युवाहरू कोही पनि देखिँदैन, जग्गाहरू बाँझो छ, त्यो जग्गाहरूमा चाहिँ आधुनिक कृषि गर्ने र त्यसमा पनि युवाहरूलाई नै मोटिभेसन गरेर युवाहरूलाई नै त्यहाँनिर परिचालन गर्न सकियो भने एक त कृषि पनि अगाडि बढ्यो भने अर्कोतिर युवाहरू पनि उनीहरूको आर्थिक अवस्थामा सुधार हुँदै अगाडि बढ्छ भन्ने लाएर यो सोचले अगाडि बढिएको छ। र अर्को त्यो सँगसँगै यो मानव बेचबिखनको मुद्दालाई चाहिँ राजनीतिक प्रत्येक राजनीतिक एजेन्डाको रूपमा चाहिँ उहाँहरूले लिनुपर्छ र आफ्नो चाहिँ ओनरसिप चाहिँ हुनुपर्छ। किनभने यही देशको युवा बेचियोस्, चाहे महिला बेचियोस्, चाहे छोरी बेचियोस् भने यही देशको बेचिने हो। त्यसले गर्दाखेरि उहाँहरू बढीभन्दा बढी जिम्मेवार चाहिँ हुनुपर्छ भनेर यो तिनवटा फरक कुरालाई चाहिँ मैले लिएको छु। र अर्को भनेको त आफै पनि सर्भाइभर भएको हुनाले जो बेचबिखनमा परिसक्नु भएको छ उहाँहरूलाई उद्धार गर्ने, स्वदेश फिर्ती ल्याउने र बेचबिखन हुनै नदिनको लागि चाहिँ सचेतना कार्यक्रमहरू गर्ने र उहाँहरूलाई चाहिँ समाजमा ससम्मानको साथ बाँच्न पाउने वातावरणको सिर्जना गर्ने यो अभियानलाई लिएर चाहिँ म अगाडि बढिरहेको छु। जस्तै यो तपाईँको जुन अभियान प्लस अभियान भनौँ न, अहिले शक्ति समूहमा हुँदाखेरिको जुन अभियान थियो, अब पहिलो खड्केको प्रश्न मलाई चाहिँ शक्ति समूहमा हुँदा यो गर्न सक्नुहुन्थेन अथवा चाहिँ गर्न सक्नु भएन र यतातिर सुनिता फाउन्डेसन यो अगाडि बढ्नुभयो यो लिएर के कस्तो थियो? यस्तो अब शक्ति समूह भन्दा एक स्टेप अगाडि नै जान खोजे हो म, होइन, किनभने शक्ति समूह एउटा निश्चित उद्देश्य राखेर निश्चित लक्ष्य राखेर हिँडेको छ र मैले चाहिँ त्यही भएर पनि शक्ति समूहभन्दा एक स्टेप माथि बसेर जानुपर्छ, समयअनुसार चाहिँ आफू हाम्रो अभियानका तरिकाहरूलाई फरक गर्नुपर्छ होइन, र गर्ने काम क्रियाकलापहरू अभियानहरू यसलाई फरक ढङ्गबाट लानुपर्छ, समय परिवर्तनसँगै हामीले पनि आफ्नो तरिकाहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने लागेर नै मैले चाहिँ फाउन्डेसन खोल्नुपर्छ भन्ने सोचले गरेर फाउन्डेसन खोल्या हो। अब जस्तै यो फाउन्डेसन खोलेको धेरै पनि भएको छैन, 7-8 महिना मात्र भएको छ होइन, अब यो फाउन्डेसनको जस्तै यो 3 फरक उद्देश्यहरू जोड्नु भएको छ, यसमा पछि हुँदै जाँदाखेरि पछि अन्य उद्देश्यहरू पनि थपिँदै जान्छ अथवा होइन यो उद्देश्यलाई चाहिँ हामी कम्प्लिट गर्ने तरिकाले सुनिता फाउन्डेसनमा लागिरहन्छौँ भन्ने मात्र चाहिँ के छ? होइन, त्यो त मैले भनिहालेँ, समय परिवर्तन अनुसार हामीले पछि यसलाई परिमार्जन गर्दै पनि जानुपर्छ भन्ने लाग्छ मलाई होइन। अब एक किसिममा जस्तो म शक्ति समूहमा बस्दाखेरि एउटा के थियो भन्दाखेरि बेचबिखनमा परेको दिदीबहिनीहरूलाई चाहिँ सहज तरिकाले होइन नेपाल सरकारले चाहिँ यसलाई चाहिँ आत्मसात गर्नुपर्छ, नेपाल सरकारले नै पुनस्थापना केन्द्रहरूको लागि पैसा दिनुपर्छ, नीति नियमहरू परिमार्जन हुनुपर्छ, सर्भाइभरमुखी हुनुपर्छ भन्ने थियो होइन। त्यस पछाडि मानव बेचबिखन हुन नदिनको लागि चाहिँ बृहत् सचेतना कार्यक्रम हो भनेपछि त्योभन्दा एक स्टेप फर्को चाहिँ मैले मारेको छु होइन। अब भोलि गएर समय आयो त्यही अनुसारले भने हामीले हाम्रो लक्ष्य उद्देश्य होइन पुरा हुँदै गएपछि परिमार्जन गर्दै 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 जानु चाहिँ पर्छ भन्ने लाग्छ मलाई। अब कतिको जस्तै सुरुमा मानव बेचबिखन विरुद्धको यो अभियान तपाईँहरूको थियो होइन, यति लामो वर्षदेखि चाहिँ गरिरहनु भएको छ, अझै पनि कन्टिन्यू छ, तर पनि अहिले अब हुन्छ नि युवा सशक्तिकरणतिर अथवा युवा स्वरोजगारतिर चाहिँ बढिरहँदाखेरि अलिकति फरक कन्सेप्ट नै हो नि, फेरि कतिको गाह्रो हुँदो रहेछ, कस्तो हुँदो रहेछ? गाह्रो त पक्कै हुन्छ, कुनै पनि काम सजिलो हुँदैन होइन। चुनौती मलाई फेरि कस्तो मनपर्छ भने नि चुनौतीपूर्ण काम नै हात लिन मन लाग्छ क्या, बिना चुनौतीमा कामको मजा आउँदैन होइन। त्यसले गर्दाखेरि पनि युवा भनेको युवाहरूलाई स्वरोजगार गर्नु भनेको सजिलो काम होइन होइन, पार्टीलाई चाहिँ ओनरसिप ल्याउन लगाउने त्यो सजिलो काम होइन। त्यसले गर्दाखेरि म त जहिले पनि त्यस्तै काममा रमाउँछु कि जहाँ मलाई चुनौती हुन्छ त्यहीँ म काम गर्न चाहन्छु होइन, त्यो हिसाबबाट पनि अहिले यसरी निरन्तर लगाइरहेको छु। यदि चुनौतीदेखि डराउने हो भने म 23 वर्षमा कहाँ पुगिसक्थेँ होला होइन, आज 23 वर्षपछि अर्को सङ्घर्षमा तपाईँसँग भेट भयो होइन, हो यसै गरी नै मेरो कदम चाहिँ अगाडि बढ्छ र जति धेरै च्यालेन्ज आउँछ म त्यति धेरै रमाएर काम गर्छु, मलाई डर लाग्दैन। म पहिला पनि म यो अभियानमा लाग्दाखेरि दलालहरू घर खोज्दै पनि आएको हो होइन, फोन कति उठाइयो होइन, तर पनि आफ्नो जुन मिसन छ, आफ्नो जुन भिजन छ त्यसलाई लिएर हिँड्दाखेरि मरिन्छ भने पनि यही देशको लागि काम गर्दै थिएँ, मरे सकियो। दलालहरू जस्तै तपाईँले यो अभियानमा लागिरहँदा दलालहरू यहीँ आएर तपाईँलाई बारम्बार तनाव पनि दिइरहन्थे, के हुन्छ एकदम दिने फोन गर्ने अनि
कहाँ आएर तँलाई मारौँ, तेरो कार्यक्षेत्रमा आएर मारौँ कि त फिल्ड गए बेला गएर मारौँ कि तेरो अफिसमै आएर मारौँ कि तेरो घरमा मारौँ कि, यस्ता त कति कति अहिले आउँछ कि आउँदैन, के हुन्छ अहिले चाहिँ? अहिले त अब यो सुरुको फेज भएर पनि होला होइन, अहिले त्यति आएको छैन किनभने म उता आबद्ध नभएको कारणले पनि होला होइन, तर भोलिको दिनमा म तयार हुनुपर्छ, यहाँ पनि मलाई आउँछ त्यो चाहिँ आफू पहिल्यैदेखि तयार चाहिँ हुनुपर्छ फेस गर्न सक्छु भनेर। अब दिदीलाई हामीले यतिको वर्षहरूमा देखिरहँदाखेरि चाहिँ एकदमै निडर व्यक्तित्व होइन, तर पनि मान्छेलाई कतै न कतै डर एउटा न एउटा कुराले सताउँछ अरे दिदीलाई। अब दलालीहरू अहिले आएर पनि चाहिँ हुन्छ नि धम्की दिइरहँदाखेरि मार्छु नै भन्दाखेरि डर लाग्दैन, तर केही कुरा छ अहिले यो अभियान गरिरहँदाखेरि चाहिँ यो चाहिँ अलिकति डर लाग्छ है, अथवा चाहिँ अलिकति यसमा चाहिँ कसैको सपोर्ट भइदिए कतैबाट सपोर्ट भइदिए भन्ने टाइपको केही छ? मलाई अरू त्यस्तो कुरामा त केही पनि छैन होइन, जुन मैले लिएको यो उद्देश्यहरू छ होइन, तर डर भनेर त्यस्तो साह्रो डर पनि होइन, तर यदि मैले युवाहरूलाई चाहिँ जुन मैले बोलिरहेको छु त्यो कुरा भोलि गर्न सकिनँ भने गर्न सकिनँ भने के होला भन्ने चाहिँ लाग्छ, तर फेरि म चाहिँ के सोच्छु भने होइन म गर्न सक्छु त्यही भएर आँटा छु भन्ने चाहिँ लाग्छ होइन। समय लाग्न सक्छ, आजको भोलि त परिवर्तन हुँदैन होइन, मैले अझ थुप्रै युवाहरूलाई बुझाउनु बाँकी छ, मैले गाउँ गाउँमा अभियान लिएर जानै बाँकी छ होइन, अहिले सुरुकै फेज भएर मात्रै हो, तर जब म गाउँमा पसिसकेपछि मलाई डर चाहिँ हराउँछ, किन भन्दाखेरि धेरै युवाहरूले त मलाई भेट पर्सनल भेटेर तपाईँको यो अभियानमा हामी साथ छौँ, हामीले हाम्रो तर्फबाट गर्नुपर्ने के गर्नुपर्छ भन्नुहोस् हामी गर्न तयार छौँ भनेर भनिराख्नु भएको छ धेरै भाइहरूले, भाइहरू बहिनीहरू होइन, हल्का पोलिटिकलमा लागेको भाइ बहिनीहरू पनि हुनुहुन्छ, कोही कोही अब साहित्यकारहरू हुनुहुन्छ होइन, उहाँहरू ले एकदमै साथ दिन्छौँ भन्नु नै भएको छ, त्यसले गर्दाखेरि पनि इभन नेपालको मात्रै होइन कि विदेशमा बस्ने युवाहरूले पनि हाम्रो साथ छ तपाईँलाई होइन, कहाँनिर हामीले के सहयोग गर्नुपर्छ, म नेपाल फर्केपछि मलाई म चाहिँ फाउन्डेसनमै आबद्ध भएर यो अभियानमा लाग्छु भन्ने खालको धेरै भनौँ न धेरै युवाहरूले चाहिँ मेरो एजेन्डालाई मन पराउनु भएको छ होइन, अनि त्यसले गर्दाखेरि नि म फेल हुँदिनँ है भन्ने चाहिँ मलाई लाग्यो। फेरि जस्तै यो टार्गेटेड ग्रुप कतिकोदेखि कतिसम्मको केही छ युवाहरू पनि फेरि अब यो स्पेसिफिक छ भन्ने केही राख्नु भएको छ? युवा भन्दा बित्तिकै हाम्रो 18 वर्षभन्दा माथिको हुन्छ होइन, अब त्यसमा चाहिँ अब त्यही तपाईँहरू जस्तो उमेरको होइन त्यस्तो युवाहरूलाई चाहिँ बढी टार्गेट हुन्छ, र अर्को भनेको चाहिँ युवा भन्दा बित्तिकै फेरि सबै युवाहरूलाई होइन, जो चाहिँ जसको पहुँच छैन होइन, जसलाई चाहिँ पछाडि पारिएको छ उनीहरूलाई अवसर छैन होइन, पछाडि पारिएको हुनसक्छ दलित जनजाति होइन बेजिहानमा परेको यस्तो ग्रुपहरूलाई बढी चाहिँ टार्गेट गर्छौँ हामीले होइन, अनि र त्यसमा हामीले के पनि सोच गरेका छौँ भने जस्तो युवाहरूलाई चाहिँ हामीले पहिला केही सिट मनी दिने केही गर्नको लागि, अनि बिस्तारै उहाँले रिटर्न गर्नुहुन्छ, त्यस पछाडि अर्को युवाले पाउने भयो अर्को युवाले पाउने भयो, त्यसरी चाहिँ हाम्रो सोच हो होइन, एकजनालाई दिएपछि फिर्ता लिएन भने त फेरि अर्कोले पाउँदैन चान्स होइन, डोनरले पनि एकचोटि दिन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ घुमाउने तरिकाको घुम्ने होइन, उहाँले दिनुहुन्छ अर्कोले लानुहुन्छ फेरि उहाँले दिनुहुन्छ अर्कोले लानुहुन्छ, त्यसरी नै गर्दा गर्दा बिस्तारै युवाहरूलाई चाहिँ सशक्तिकरण भनेको आर्थिक रूपमा त्यसरी गर्ने विचार हो होइन, अनि बिचबिचमा जसले राम्रो गर्छ उनीहरूलाई चाहिँ मोटिभेसनल होइन तरिकाले चाहिँ एउटा सम्मान गर्ने होइन, ल राम्रो छ अरू युवाहरूलाई पनि ल यो यो युवाले चाहिँ यस्तो राम्रो गर्नुभयो भनेर थुप्रै युवाहरूलाई भेला गरेर उहाँको त्यो उदाहरणीय कामहरू गऱ्यो भने त्यो बिस्तारै अभियानमा गइहाल्छ। जस्तै यो तपाईँको टार्गेट भइरहँदाखेरि धेरै युवाहरू अहिले सामाजिक सञ्जालमा हुनुहुन्छ, अनि तपाईँको अघि पहिलाको जुन कदम होइन ह्युमन ट्राफिकिङलाई रोक्नको लागि जुन कदम थियो त्यतिखेर त डाइरेक्टली दलालहरू चाहिँ घर घरमै आएर चाहिँ उठाउँथ्यो होलान् अथवा भन्थ्यो होलान् अथवा फकाउँथ्यो होलान् होइन, अहिले त सोसियल मिडिया सजिलो छ प्लेटफर्म होइन, एउटा टेक्स्ट गरेको आधारमै पनि धेरै मान्छेहरू इन्फ्लुएन्स भइरहन्छन्, अझ बेसिकली भन्दाखेरि 18 वर्षदेखि अथवा प्लस टू पढ्दै गरेका ब्याचलर्स पढ्दै गरेका युवाहरूमा चाहिँ होइन अब अथवा 10-9 पढ्दै गरेका त्यो युवा युवतीहरूमा पनि त्यो खास खालको चाहिँ इन्फ्लुएन्सहरू बढिरहेको देखिन्छ, यतातिर पनि ध्यान दिइरहनु भएको छ अथवा यसको यो यो वेबाट पनि जाने सोच बनाउनु भएको छ के छ दिदी? एकदम यो चाहिँ हामीले कस्तो टार्गेट गरेका छौँ भने कलेज स्कुल त्यस पछाडि तपाईँको बाल क्लब होइन अनि किशोर किशोरी समूह जुन चाहिँ हामीले बनाउँदैनौँ कि अलरेडी बनेको छ होइन, हाम्रो नेपाल सरकारले बनाएकै समूहहरूमा गएर चाहिँ हामीले त्यो यो सामाजिक सञ्जाललाई कसरी हामीले प्रयोग गर्ने होइन, के कुरालाई चाहिँ मात्रै हामीले चाहिँ प्रयोग गर्ने केलाई चाहिँ हामीले वास्तै नगर्ने
भनेर चाहिँ त्यो पनि छ हाम्रो अभियानमा होइन त्यो मानव बेचबिखनको एउटा सजिलो माध्यम बनेको हुनाले त्यसलाई चिर्नुपर्छ भन्ने पनि लागेको छ र पछिल्लो समयमा हेर्दाखेरि अब यो बेचबिखनको स्वरूपहरूमा पनि परिवर्तन आएको छ होइन बेचबिखन भनेको पहिला चाहिँ अब 1996 हेर्ने भने बम्बईको कोठीहरू होइन इन्डियाको भनेर त्यतिले बुझिन्थ्यो तर अहिले पछिल्लो समयमा हेर्दाखेरि आन्तरिक बेचबिखन पनि बढिरहेछ होइन इन्डियाको त छँदैछ वैदेशिक रोजगारको नाममा बेचबिखन भइरहेछ तपाईँको विवाहको नाममा बेचबिखन भइरहेछ स्कलरसिपको नाममा अर्को चाहिँ होइन जो पढा लेखेका विद्यार्थीहरू छ तिनीहरूलाई चाहिँ म तँलाई फ्रि सिए पढाइदिन्छु होइन भनेर त्यसरी बेचबिखन भइरहेछ भनेपछि अब हाम्रो चाहिँ हामीले दिने सन्देश पनि त्यही खालको हुनु पऱ्यो क्या गाउँ गाउँमा होइन मान्छेहरूले यसरी यस्तो यो यो उसमा चाहिँ बेचबिखन भइरहेछ भनेर चाहिँ अबको दिनमा चाहिँ हामीले वृहत रूपमा चाहिँ सचेतना कार्यक्रम युवाहरू भेला गरेर होइन स्कुलहरूमा गएर चाहिँ यी कुराहरू बुझाउन जरुरी छ अहिले थुप्रै साथीहरू विदेशमा हुनुहुन्छ युवा साथीहरू उहाँहरूले कति गुनासो गर्नुहुन्छ क्या मलाई अनि किन भन्दाखेरि अहिले हाम्रो समाज के छ भने केटी मान्छे गयो भने बेच्यो भन्ने केटा मान्छे बेचिँदाखेरि पनि त कहाँ बेचेको ठगिएको हो भन्ने चलन छ होइन तर अझै पनि समाजले स्वीकारेको छैन कि केटा मान्छे पनि बेचिन्छ भनेर होइन खालि बेचिने भनेको यौनको लागि मात्रै होइन त्यो कुरा बुझाउनु जरुरी छ अब समाजलाई होइन यदि भोलिको दिनमा त्यो गर्न सकियो भने थुप्रै युवाहरू बेचेका युवाहरू सुनिता फाउन्डेसनमा आबद्ध हुन आउँछन् होइन त्यो खालको पनि हामीले चाहिँ सोच बनाइरहेको अवस्थाहरू चाहिँ छ अघि भन्नुभएको आन्तरिक बेचबिखनकै कुराहरू पनि कस्तो कस्तो खालको हुँदो रहेछ आन्तरिकमा चाहिँ आन्तरिकमा पनि तपाईँको जस्तो हामीले हेर्छौँ नि विभिन्न मनोरञ्जन क्षेत्रहरू भन्छौँ होइन जस्तो अब क्याबिन डान्स मसाज पार्लर दोरी होइन यस्तो अनि सानसानो खाजा घर तल माथि चाहिँ ठ्याक्कै बम्बईको कोठी जस्तो होइन यो चाहिँ नेपालभित्रै पनि भएको छ तर यसको अनुगमन गर्ने कसले त होइन हामीले गएर अनुगमन त गर्न सक्दैनौँ हामीले इस्यु बाहिर ल्याइदिने हो त्यसको साँच्चीकै यो बेचबिखनलाई नियन्त्रण गर्ने त अधिकार सरकारको छ नि त सरकारले गएर त्यहाँ मोनिटरिङ गरेर जहाँ चाहिँ त्यो समस्या छ त्यहाँको एक दुईजनालाई कारवाही गर्ने हो भने त अरू थुप्रै डराउँछन् तर त्यहाँ हेर्नुहोस् सबै 18 वर्षभन्दा मुनिको बालिकाहरू बालकहरू काम गरिरहेछन् होइन अब उनीहरू विभिन्न दबाबमा होइन शोषणमा आर्थिक रूपमा होस् शारीरिक रूपमा होस् होइन शोषणमा परेर काम गर्न बाध्य छन् किनभने बाहिर अपर्च्युनिटी पनि छैन एक होइन त्यो व्यवस्था त राज्यले गर्नुपर्छ नि किनभने नेपाल सरकार भनेको त हामीले भनेको लुकेको समस्यालाई बाहिर ल्याइदिने हो त्यसको अन्तगत त्यसलाई न्यूनीकरण गर्ने भने त नेपाल सरकार हो त्यसले गर्दाखेरि जो अथोरिटी लिएको बडीहरू छ उनीहरूले चाहिँ अनुगमन गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन किनभने म मानव बेचबिखन विरुद्धको राष्ट्रिय समितिको सदस्य पनि भएको हुनाले मेरो प्रायः त्यहाँनिर कुरा नै त्यही हुन्छ कि तपाईँहरू गएर अनुगमन गर्नुहोस् न तपाईँहरूलाई अधिकार छ थुप्रै सङ्घ संस्थाहरूले सेल्टर चलाएछन् त्यो सेल्टरभित्र पनि शोषण भइरहेको छ नि त त्यो हेर्ने अनुगमन गर्ने त सरकारको दायित्व हो नि त होइन त्यस्ता संस्थाहरू छ भने बन्द पनि गरिदिनु पऱ्यो होइन एउटा संस्थाको नाममा बच्चाहरूलाई ल्याउने बच्चाहरूलाई शोषण गर्ने होइन कति माग्न बनाएर पठाउने पैसा उठाउने त्यस्तो खालको गतिविधिलाई त रोक्नु पऱ्यो क्या सरकारले थुप्रै संस्थाहरू छन् नि त यहाँ त अब च्याउ जस्तै छ अहिले संस्था भन्दा बित्तिकै पैसा कमाउने उद्देश्यले खोलिएका संस्थाहरू धेरै भयो क्या त्यसले गर्दाखेरि साँच्चीकै जसले पाउनुपर्ने सेवाग्राहीले जुन सपोर्ट पाउनुपर्ने त्यो नपाइरहेको अवस्थाहरू छ होइन कति ठाउँमा अब सञ्चालकहरू मोटाएका होलान् कति ठाउँमा कर्मचारी मोटाएका छन् तर बिचरा त्यो बच्चा जसले जसको लागि भनौँ न आएको हो त्यसकै लागि छैन होइन जाडोमा एउटा ज्याकेट छैन भनेपछि त्यसलाई किन त्यहाँ खोल्न दिने होइन अब बिहा के अरे हप्ताको एकचोटि मासु खुवाउन सक्दैन भने किन हामीले त्यो अनुमति दिने त्यो यस्तो खालको सेल्टरलाई हो यो कुरा सबै हेर्ने चाहिँ सरकारले हेर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई कतिको सरकारसँग पुर्याइरहनु भएको छ यो कुराहरू अथवा कतिको हेर्छ कि जस्तो इन्ट्रेस्टेड देखिएको त्यस्तो केही छ होइन बिचमा अब कस्तो हो भने हाम्रो सरकार भनेको 6 महिनामा चेन्ज भइहाल्ने होइन अहिले पनि त्यही रोग छ त्यो रोगले छोड्या छैन अब लम्बियो तर अहिले पुरानो कोही पनि हुनुहुन्न अब यहाँ एनसिसी एसटीमा किनभने मिटिङ हाम्रो हुनुपर्ने कति भइसक्यो लगभग 6-7 महिनै भइसक्यो मिटिङ भएको छैन हेर्नु अनि अस्ति सुनेको त्यहाँ त सबै चेन्ज भएर गइसक्यो अरे अब हेर्नु है दुःखको कुरो के हुन्छ भन्दाखेरि त्यहाँनिर आउने भनेको रिटायर हुने पनि बेला सचिव आउनुहुन्छ सचिव भनेको त्यहाँको त्यो समितिको अध्यक्ष हो होइन उहाँले डिसिजन गर्नुपर्छ धेरै कुराहरूमा अनि अब रिटायर हुने हुने बेला आएको सचिवलाई मतलब हुँदैन उसलाई इन्ट्रेस्ट हुँदैन किनभने म भोलि रिटायर भइहाल्छु भन्ने हुन्छ अनि अरू
सहसचिव होइन उपसचिव हुनुहुन्छ त्यहाँ, अब उहाँहरू पनि छ महिनाभन्दा टिक्नुहुन्न हेर्नु. अनि हामीले त एक किसिमले उहाँहरूको पुरा कन्सेप्टहरू चेन्ज गरेर सबै होइन ल यो हो यो हो यो सब भइसक्यो हुन्छ ल अब गर्छौँ भन्ने बेला फ्याटसहरू त्यति सहज छैन. मैले चाहिँ यो अबको संरचनापछि चाहिँ सायद लामो समय हुन्छ होला भनेको थिएँ, तर त्यो पनि खै किन हो फेरि सरु भइसक्नु पऱ्यो भने सुनेको छु, म जान पनि गएको होइन, एक दिन मिलाएर चाहिँ जाने सोचमा चाहिँ छु मन्त्रालयमा. यसरी बारम्बार किनभने कुनै पनि समस्याको हल देशमा भइरहेछ भने राज्य तौरबाट हेर्नुपर्छ, जति नै तलबाट गर्न खोजे पनि तपाईँ जस्ताले गर्न खोजे पनि प्रयास गरिरहे पनि त्यो अल्टिमेटली हुन गाह्रो छ. यस्तो भइरहँदा अथवा चाहिँ सरकारबाट नहेरिरहँदाखेरि अन्य तौरबाट चाहिँ थ्रेटहरू आइरहँदाखेरि कहिले काहीँ दिदै लाग्छ एउटा फिल हुने अथवा चाहिँ होइन अब यो नगरौँ कि क्या हो अथवा चाहिँ भयो भयो अब त पुग्यो यत्रो वर्ष पनि भइसक्यो जति गर्नुपर्ने जति मिहिनेत हो त्यो पुगिसक्यो भने केही फिल हुन्छ त्यस्तो? त छैन, मैले चाहिँ मेरो एउटा के प्रतिबद्धता छ भने म जबसम्म मेरो अन्तिम सास हुन्छ म यही समाजको यही देशको लागि र म जस्तै युवाहरूको लागि नै लडाइँ लड्ने हो होइन. अनि जुन दिन म मर्छु सायद त्यो दिन मेरो लडाइँ सकिन्छ होला भनौँ न, अब भौतिक रूपमा चाहिँ सकिएला, इतिहासमा त त्यो पनि नसकिएला होइन. तर मलाई हो फ्रस्ट्रेसन आउँछ तपाईँले भने जस्तो बेला बेलामा अब न राज्यले हामीले भनेका कुराहरू सुन्छ होइन. जस्तो एकचोटिको यो घटना तपाईँलाई सुनाउँछु म, त्यति बेला चाहिँ मलाई साँच्चीकै फ्रस्ट्रेसनै भएको थियो. यो भूकम्प गइसकेपछि हामीले 17 वर्षभन्दा मुनिको बालिकाहरूलाई दिल्लीको कोठीबाट छापा मारेर होइन रेस्क्यु गरेर निकालेका थियौँ. अब त्यहाँको कानुन कस्तो छ भने 18 वर्षभन्दा मुनिको बालिकाहरू छ भने सिडब्लुसीले डाइरेक्ट हेर्छ, कोर्टमा जाँदैन त्यो केस. अनि सिडब्लुसीमा हेर्छ अनि त्यस पछाडि त्यहाँबाट सिडब्लुसीले एउटा संस्थामा पठाइदियो त्यो बच्चाहरू. अनि पठाएपछि 3 त्यहाँबाट भाग्नुभयो. अनि भागिसकेपछि फेरि त्यो बाँकी रहेको बहिनीहरूलाई अर्को एउटा संस्थामा सिफ्ट गर्यो. अनि त्यो यता गर्दा उता गर्दा तपाईँको त्यो बहिनीहरू 18 वर्ष नागे होइन. नागिसकेपछि कोर्टमा गयो अब डाइरेक्ट केस. अनि गइसकेपछि म भेट्न गएँ बहिनीहरूलाई होइन, जो बहिनीहरू हुनुहुन्थ्यो उहाँहरूलाई भेट्न गएँ. उहाँहरू एकदमै इन्ट्रेस्ट नेपाल आउने, अनि दसैँको बेला थियो फेरि होइन, मलाई एकदमै चसक्क छोको पनि के हो के मलाई त्यो, किनभने म आफू सर्भाइभर हो नि मलाई पीडा थाहा छ होइन. अनि दसैँको बेला गएको थिएँ अनि बहिनीहरूसँग बसेँ गफसफ गरेँ होइन. अनि एकजना बहिनीले के भन्नुभयो भने म्याम मैले मेरो बुवाको हातको टिका नलगाएको 5 वर्ष भयो, यो दसैँमा त लाउन अति मन छ, दसैँ अगाडि नेपाल लगिदिनु न भन्नुभयो क्या. अब मेरो हातमा छैन हेर्नुहोस् होइन. अनि मैले के भने नि म सक्दो प्रयास गर्छु तपाईँहरूलाई म भरिसक दसैँ अगाडि नेपाल लान्छु भनेर आएँ. अनि एम्बेसीमा गएँ, त्यहीँ नेपाल एम्बेसीमा गएँ. अनि यस्तो यस्तो बहिनीहरू छन् होइन, उनीहरू एकदमै नेपाल आउन इन्ट्रेस्ट, तपाईँहरू गएर बरु दुई देशबिचको सरकारको माध्यमबाट छिटो पनि हुन्छ, गएर एकचोटि भिजिट गरिदिनुहोस् बहिनीहरूको कुरा सुनिदिनुहोस् भने वास्ता गरेन. अनि त्यस पछाडि फेरि नेपालमा आएँ अनि मैले चाहिँ अब एनसिसी एसटीको त म मेम्बर, अनि अब त्यो पनि त्यस्तै केसहरूको लागि भनेर त्यो समिति खडा गरे आऊ. सबै बहिनीहरूको होम एचआर गरेको हरेक कुराहरू सबै लगेर मैले मन्त्रालयमा दिएँ यो बहिनीहरूलाई छिटोभन्दा छिटो ल्याउनु पऱ्यो भनेर. अब त्यही त भने फेरि महिला मन्त्रालयले परराष्ट्रलाई लेटर लेख्यो, कति दिन लाएर त्यहाँबाट फेरि कति दिन लाएर एमएससीलाई लेख्यो, केही पनि भएन. नभएपछि एकाएक डिसेम्बर तपाईँको 1 तारिकमा 9 बहिनीमा, किनभने त्यहाँ बस्दा बस्दै हसपोस कि के भन्दो रहेछ, कोर्टमा गइसकेपछि आफ्नो फ्यामिली गएर 30,000 तिरेपछि चाहिँ लान पाउँदो रहेछ, त्यो चाहिँ दलाल पछाडि भएर बाहुला अगाडि सारेर 2 बहिनी लगेर ब्याक टु कोठी भइहाल्यो होइन. अनि त्यसमा 9 बाँकी थिए, अनि 9 8 एकाएक हरायो भन्ने खबर आयो. अनि म दङ्ग परेँ. अनि मैले चाहिँ के भने नि ल तपाईँ गएर त्यहाँ बुझ्नुहोस् त्यो 1 बहिनी चाहिँ कसरी बस्यो त भनेर पठाएँ. भरे भन्दाखेरि त्यो बहिनीलाई डक्टरले चाहिँ क्यान्सरको शङ्का गरे रहेछ है, त्यही भएर त्यो बहिनी बच्यो, अरू रिट्राफिक्ड. त्यस पछाडि फेरि 2-3 महिनापछि सेम उही बहिनीलाई फेरि कलकत्ताबाट रेस्क्यु गरियो. त्यो चाहिँ मलाई एकदमै त्यति बेला त मलाई त एकदमै फ्रस्ट्रेसन भयो होइन, म आफै फेरि बेचेको फिल गरेको थिएँ कि. अनि त्यति बेला चाहिँ मलाई एकदमै ठुलो ऊ लाग्यो,
केही नहुने रहेछ. यदि त्यति बेला नेपाल सरकारले चाहिँ छिटो छरितो गरिदिएको भए इन्डियालाई पत्रचार गरेर हुन्छ कि के गरेर हुन्छ गरिदिएको भए त्यो बहिनी त सर्लकै नेपाल आउँथ्यो नि त, फेरि बेचिनु पर्ने थिएन. अनि एकजना नेपाली चेली कतिपटक बेचिने इन्डियामा, त्यो प्रश्न चाहिँ मेरो उसमा चाहिँ खडा भएको थियो कि त्यति बेला चाहिँ. जस्तै यो अन्य चेलीहरूको लागि, अन्य युवाहरूको लागि गरिरहँदा अन्य युवाहरूको कथाहरू चाहिँ आफूले चाहिँ हुन्छ नि अलिकति सपारिदिनको लागि खोजिरहँदाखेरि विगत कतिको सम्झिने गर्नुहुन्छ आफ्नो 23 वर्ष पहिला जुन हिसाबले तपाईँ आफै पनि त्यो बेचबिखनमा पर्नु भएको थियो, त्यो स्टोरी बारम्बार हुन त मिडियामा आइरहेकै हुन्छ, कतिको गाह्रो हुँदो रहेछ त्यो स्टोरी सुनिरहँदा मिडियामा आइरहँदाखेरि, त्यो हेरिरहँदा अथवा आफैले सुनाइरहँदाखेरि चाहिँ. होइन, मलाई एकदमै गाह्रो हुन्छ होइन, म सायद त्यो मिडियाको साथीहरूले बुझ्नु भएको छैन होइन. एकचोटि मैले इन्टरभ्यू दिएँ भने मलाई एक हप्ता लाग्छ फेरि रिकभर गर्न, किनभने सजिलो कुरा होइन नि होइन. 23 वर्ष अगाडिको घाउलाई अहिले आएर पटक पटक कुट्टाउँदाखेरि त एकदम गाह्रो हुन्छ. त्यो कुराहरू चाहिँ मिडियाले बुझिदिनु पर्थ्यो होइन. जसरी अहिले तपाईँहरूले गर्नुभयो नि, यो त एकदम राम्रो छ नि, सन्देशमूलक छ, मान्छेहरूलाई होइन मोटिभेसनल हुने टाइपको छ. त्यही एउटा कथा त्यही भनिरहनुपर्छ भनेर त आँसुको शक्ति मैले 2016 निकालेको होइन. त्यो भन्न नपरोस्, अरूले त्यो पढुन् होइन, बुझुन्, त्यहाँबाट केही सिकुन् भनेर मैले त्यसरी निकालिसकेको छु. फेरि त्यही कुरा कोरा कुट्टाको छ, कुट्टाको छ, कुट्टाको, किनभने मेन्टली टर्चर हुन्छ हामीलाई होइन. गाह्रो छ नि अतीतलाई बिर्सिन, फेरि अतीतको भन्नु त्यो भनेको त फेरि सम्झिनु भनेको खाटा बसेको घाउ कोट्याउनु हो नि त, त्यो हुँदाखेरि त दुख्छ नै. अनि त्यही हो, गाह्रो चाहिँ हुन्छ. जस्तै यो तपाईँको जुन वेदना छ, त्यो वेदनाबाट तपाईँ आफै निक्लिन सक्नुभयो होइन, निक्लेर अरूलाई पनि सर्भाइभ गराउन सक्नुभयो होइन. यो आफैमा पनि एउटा तरिलो इन्सपिरेसन पनि हो. हुन त मान्छेले कतिले रिलेट गर्नलाई नेगेटिभली रिलेट पनि गर्लान् होइन, आफ्नो तरिकाले पनि रिलेट गर्लान्, तर पनि 13-14 वर्ष कि तपाईँ त्यतिखेर आफै पनि फेरि अन्य मान्छेहरूलाई झट्ट विश्वास नगरिहाल्ने होइन, अहिले पनि जुन हिसाबको तपाईँमा आत्मबल छ होइन, कति चेलीहरू कति युवाहरू त बोल्न पनि सक्दैनन् त्यो बेला होइन, जे भने पनि मानिदिइहाल्ने हुन्छन्. कतिको रिलेट गर्नुहुन्छ अहिले चाहिँ त्यही उमेरका चेलीहरू, त्यही उमेरका युवाहरूलाई चाहिँ अब ल्याइरहँदाखेरि, फेरि फर्काएर ल्याइरहँदा अथवा चाहिँ त्यहाँ गएर तपाईँहरूले कार्यक्रम गरेर सन्देशमूलक कुराहरू गरिरहँदाखेरि चाहिँ कतिको आफू पाउनुहुन्छ उनीहरूमा चाहिँ? म पाउनलाई त अब धेरै कम पाउँछु होइन. अब म त किन भन्दाखेरि सानोमा फरक स्वभावकै हो होइन, यो गर्नु हुँदैन है भनेपछि गरेर हेरौँ न के हुँदो रहेछ भन्ने खालको, त्यस्तो खालको हो होइन. बढी उटपट्याङ टाइपको पनि अनि केही गर्ने खालको पनि होइन. नडराउने मेन त मेरो बानी के भन्दा नडराउने होइन. अनि त्यो थियो, त्यसले गर्दाखेरि पनि सायद मलाई यो लाइफ मिलेको होला होइन. र धेरै युवाहरूमा अहिले पनि म के देख्छु भने म त केही गर्नै सक्दिनँ होइन, मलाई समस्या पऱ्यो अब म मर्नुपर्छ, म भाग्न खोज्ने के आफूबाटै होइन. त्यो समस्याको समाधान होइन भन्छु म. यदि मान्छे मरेर मर्ने हो, यदि म मरेको भए, उदाहरणको लागि मै मरेको भए, आज सुनिता दनुवार भनेर कसले चिन्थ्यो? अहिले सुनिता दनुवार चाहिँ प्रेरणाको स्रोत हो भनेर कसलाई थाहा हुन्थ्यो होइन. तर होइन, आफ्नो जुन पीडालाई चाहिँ शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ है भन्ने जुन आँट मैले गरेँ होइन, त्यो आँट चाहिँ सबै युवाहरूमा आओस् भन्ने मेरो चाहना हो होइन. मेरो विगतको यो 23 वर्षको जुन अभियान पनि मेरो त्यही हो. म स्कुलहरूमा जान्छु, कलेजहरूमा जान्छु होइन, त्यहाँको भाइ बहिनीहरूलाई मेरो आफ्नो म यस्तो थिएँ पहिला भनेर सिकाउँछु, किनभने भोलि गएर उनीहरू पनि केही गर्न सकोस्, पछाडि नहटोस् होइन, जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढोस् र लडोस्, आफ्नो अधिकारको लागि लडोस् भन्ने हो. त्यसले गर्दाखेरि पनि म उहाँहरूलाई एकदमै इन्करेज गर्छु, मोटिभेसन गर्छु. कतिले त राम्रै प्रतिक्रियाहरू दिनुहुन्छ होइन, धेरैभन्दा धेरै त राम्रै प्रतिक्रिया नै आउँछ. अब कतिपय बोल्नुहुन्न किनभने हामीले दोहोरो अन्तर्क्रिया पनि गर्छौँ होइन, त्यो गर्दाखेरि चाहिँ अब कति लजाउने होइन, नबोल्ने. अनि म चाहिँ के भन्छु भने एकछिन तपाईँहरूको लाजलाई पर राखेर आउनुहोस् होइन, तपाईँ हामी एउटै हो, किन लजाउने? आफ्नो मनमा लागेको कुरा भन्न सिक्यौँ भने न अनि भोलि अगाडि बढ्न सक्छौँ, भित्रको भित्रै भए त सक्दैन भनेर पनि भन्छु. कति मोटिभेट पनि भइहाल्छन् भाइ बहिनीहरू अनि धेरै राम्रो प्रतिक्रियाहरू चाहिँ उहाँहरूले दिनुहुन्छ. अब पछिल्लो समय यो मानसिक स्वास्थ्यलाई पनि एकदमै ख्याल गरिनुपर्छ है भन्ने कुराहरू चाहिँ आवाजहरू उठिरहेको छ. त्यति बेला तपाईँलाई कतिको अब जस्तै मान्छेहरू अहिले चाहिँ सानसाना कुराहरूमा डिप्रेसनमा जाने
अथवा हुन्छ नि रिलेसनसिपलाई नै मेन्टेन गर्न नसक्दा डिप्रेसनमा जाने, पारिवारिक रिलेसनसिपलाई बाबुआमासँगकै सम्बन्धलाई चाहिँ अलि जस म्यानेज गर्न नसक्दाखेरि अथवा करियरलाई म्यानेज गर्न नसक्दा नै एन्जाइटी डिप्रेसनको त्यो शिकारहरू भइरहेको, त्यसबाट बाहिर आउन नै गाह्रो भइरहेको अवस्था, त्यो बेला चाहिँ दिदीलाई कतिको यो मेन्टल टर्चरबाट कतिको गाह्रो भइरहेको थियो, के कुराले बाहिर निक्लिनु भएको थियो दिदी चाहिँ? मलाई चाहिँ त्यति बेला मलाई चाहिँ के कुराले चाहिँ टर्चर भएको थियो भने, जब हामी भनौँ न नेपालमा आउने बेला जुन हिसाबबाट यहाँ मिडियाले लिख्यो लिखित रूपमा, अनि विभिन्न टेलिभिजनहरूमा रेडियोहरूमा होइन बम्बईका बेसियाहरू आउँदैछन्, यो प्लेनबाट आउँदैछन्, यति बजेकोमा आउँदैछन् भनेर जुन सनसनी फैलायो, र हामी आइसकेपछि पनि जुन डक्टरले गरेको व्यवहार होइन हामीलाई छुन चाहँदैन थियो, चारवटा पाँचवटा ग्लोभ्स पाँचवटा छवटा त ग्लोभ्सै लाउँथ्यो, त्यति गर्दाखेरि नि नर्स र डक्टरले छुन नचाहेको अवस्था होइन, अनि हामी त्यति बेला गौरीघाटमा बस्थ्यो, अनि पशुपति जाम न कहिलेकाहीँ दर्शन गर्न भन्दाखेरि ओहो नछौँ यिनीहरू चाहिँ यस्तो ठाउँबाट आएको होइन एचआइभी सर्छ, फेरि हामी ब्याक टु भएर सेल्टरमै रुने त्यो अवस्था थियो होइन। अब सबैको हेल्थ चेकअप भयो, अब धेरै साथीहरूमा चाहिँ रुवावासी पनि भयो होइन, भएको साथीहरूमा त रुवावासी हुने भयो, नभएकोमा पनि के भयो न मलाई पनि देखिन्छ कि भोलि हो, त्यो सबभन्दा हाम्रो लागि चाहिँ त्यो रिपोर्ट आएको दिन चाहिँ एकदमै धेरै मेन्टल टर्चर, हामी एक हप्तासम्म साथी साथी बिचमा बोल्ने सबै बन्द, खाना बन्द, खाली रोएर बस्ने, एकान्तमा बस्ने, अब लाइफ सकियो भन्ने मात्रै थियो यहीँ आइसकेपछि होइन। त्यो चाहिँ एकदमै ठुलो होइन त्यो मेन्टली हामी डिप्रेसनमै गइसकेको अवस्थाहरू थियो। पछि त्यो कुरा डक्टर रेणुले बुझेर म तिमीहरूलाई तालिमको आयोजना गर्छु होइन, त्यो तालिम लिइसकेपछि तिमीहरू कुन बाटोमा हिँड्ने, तिमीहरूले नै त्यो बाटो तय गर्नेछौ भनेर उहाँले तालिम दिएर जुन 10 दिनको तालिम हामी चाहिँ 15 जनाले लियो, त्यो 10 दिनको तालिमले चाहिँ हाम्रो लाइफै चेन्ज गरिदियो के, तालिम भनेको त्यस्तो होस् होइन। यहाँ अहिले थुप्रै संस्थाहरूले तालिम दिन्छन्, अरबौँ पैसामा तालिममा खर्च गरेका छन्, तर कसको लाइफमा चाहिँ चेन्ज आएछ, तर हामी त स्वाट्टै हाम्रो लाइफमा चेन्ज आयो होइन। हो त्यस्ता खालका कार्यक्रमहरू गाउँ गाउँमा गर्न जरुरी छ अहिले पनि होइन, र त्यही नै सोच हो मेरो पनि होइन। त्यो भएको हुनाले अब चाहिँ युवाहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ गर्नुपर्छ, उनीहरूको लाइफमा चेन्ज ल्याउनुपर्छ भनेर पनि मैले यो अभियानलाई अझ अगाडि बढाएँ। यसरी जस्तो अहिले जुन आफ्नो स्टोरीमा मानसिक स्वास्थ्यलाई पनि जुन हिसाबले चेन्जेस तपाईँले पाउनुभयो, अहिलेका युवाहरूमा चाहिँ कस्तो खालको यो थट्स छ, अथवा डिप्रेसनलाई लिएर एन्जाइटीलाई लिएर कस्तो खालको उनीहरूमा चाहिँ त्यो कम्फर्टनेस अथवा एन्जाइटी अथवा डिप्रेसन भइरहेछ भने बाबुआमासँग गएर मलाई डिप्रेसन भएको छ है भनेर सक्ने भन्न सक्ने चाहिँ अवस्था छ कि छैन, के पाइरहनु भएको छ? त्यो डाइरेक्ट भन्न सक्ने अवस्था छैन होइन, फेरि एउटा कुरा चाहिँ कोप पनि गर्न सक्दैनन् होइन, कोप गर्न नसकेपछि उनीहरूले भन्न त कहाँ कुरै छैन होइन, अनि अरूलाई सेयर गर्न नचाहने होइन, ल बाबुआमालाई भन्न अप्ठ्यारो लाग्छ, साथी त हुन्छन् नजिकको होइन, त्यस्तोलाई सेयर गर्ने। अस्ति भर्खर मैले यता नेपालगञ्जतिरबाट एकजना भाइले मलाई, दिदी एकजना भर्खरको युवा मेन्टली छ के गर्न सकिन्छ भन्नुभयो, अनि मैले यसो सोचेँ, अनि कोसिसको मातृका सरको चाहिँ मसँग नम्बर थियो, अनि मैले नम्बर पठाइदिएँ यहाँ कन्ट्याक्ट गरेर भाइलाई यसमा रिफर गरिदिनुहोस् भने, अनि हिजो कि अस्ति फेसबुकमा मलाई म्यासेज पठाउनु भएको रहेछ त्यो भाइले, दिदी तपाईँले दिएको नम्बरले यो युवा होइन उनै गर्छु त भन्न सकिँदैन, तर एउटा दुईवटा होइन अब युवा कुन अवस्थामा छ, मेन्टली छ भने मेन्टली ठाउँमा रिफरल गरिदिने, अनि इकोनोमिकमा चाहिँ पछाडि छ भने उसलाई इकोनोमिक कसरी बढाइदिने होइन, एजुकेसन उसले गर्न चाहन्छ तर उसँग पैसा छैन सपोर्ट गरिदिने होइन, त्यसरी हो लाने क्या युवाहरूलाई अगाडि, त्यो सोच छ मेरो चाहिँ। अब दिदीको यति धेरै स्टोरीहरू गरिरहँदाखेरि चाहिँ त्यति बेला पनि सायद एकदमै मान्छेलाई कनेक्ट गरेको अथवा चाहिँ एकदमै मान्छेलाई भाव विह्वल बनाएको कोठीमा तपाईँ हुँदाखेरि एकजना तपाईँको हुन्छ नि त्यहाँ आइसकेपछि छोरा बन्नुभयो होइन, तपाईँलाई आमा बनाउनु भयो, अब पछि जस्तै कहिले कन्ट्याक्टमा भएको अथवा उहाँले चाहिँ हुन्छ नि यहाँ आइसकेपछि तपाईँले यस्तो अभियान गर्दै हुनुहुन्छ भनेर चाहिँ केही कुराहरू प्रतिक्रियाहरू दिएको केही छ? त्यो त थाहै छैन, त्यो त्यही एकचोटि आयो गयो सक्यो, कन्ट्याक्ट भयो भएन कतिको जस्तै त्यो स्टोरीले चाहिँ मान्छेलाई अब एक्ज्याक्टली के हो भन्ने कुरा शब्दमा भन्न नसके पनि एउटा छुट्टै भावना छ त्यहाँनिर, एउटा उसले आएर तपाईँलाई चाहिँ एउटा उद्देश्य अर्को थियो होला अथवा चाहिँ कसैको लहरमा आएको थियो होला, कसैको ग्रुपमा आएको थियो होला, तर त्यहाँ आइसकेपछि
तपाईलाई आमा बनायो हैन त तु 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 रिलेट गर्दाखेरि कहिले काही सम्झिनुहुन्छ उहाँलाई चाहिँ कहिले काही त याद आउँछ किन आउनु हैन अब जुन ठाउँमा नारीको इज्जत हुँदैन त्यो ठाउँमा आएर एउटा आमा बनाउँछ भने त्यो त मेरो लागि त एकदमै बिर्सिनै नसक्ने घटना हो नि त्यो भएर याद चाहिँ आउँछ अब कहाँ हो के हो अब उलाई पनि थाहा छैन होला म यहाँ यो अभियानमा छु भनेर हैन इवन म यो पछि जब हामी यहाँ नेपाल आउँदाखेरि सुनिल शेट्टीले हामीलाई भाडा दिएको थियो हैन अनि पछि म भेट्न गएको थिएँ के सुनिल शेट्टीलाई भेटेँ भेट्दाखेरि ऊ सक भएको थियो के ओहो यस्तो अगाडि बढिसक्या रहेछ मैले सपोर्ट गरेको बच्चा भनेर यति खुसी भएको पछि होइन भनेपछि यस्तो हुन्छ क्या अब मान्छेले त्यति बेला कहाँ कुन उसमा हुन्छ होइन उसले बिर्सिसकेका हुन्छ नि त किनभने फेरि रेगुलर कन्ट्याक्ट पनि हुँदैन अनि एक्कासी अब यस तैँले मलाई नेपालमा पठाएको हो नि त म अहिले यो अभियानमा छु भन्दाखेरि भएको थियो क्या होइन अनि एकदमै उसले चाहिँ म त्यो बच्चाहरूलाई एकदमै पहिला त म देखिया थिएन होइन अनि त्यो बच्चाहरूलाई त म एकदमै सम्झिन्छु म माया गर्छु होइन भविष्यमा भेट्न पनि चाहन्छु भनेको थियो अनि भेट्न चाहन्छु भनेपछि ठक्क मलाई अगाडि लगिदिएपछि त टुवा परेको थियो कि त्यस्तो हुन्छ अब कहिलेकाहीँ मान्छेले नसोचेको होइन सोच्दै नसोचेको सरप्राइज टाइपको पनि हुन्छ त्यसले गर्दा अब कहिलेकाहीँ चाहिँ याद चाहिँ आउँछ जस्तै त्यतिखेर सुनिल शेट्टीले तपाईँलाई चाहिँ सहयोग गर्नुभएको थियो अथवा अन्यत्रबाट सहयोग आएको थियो र तपाईँ अहिले चाहिँ यो हिसाबले चाहिँ ढुक्क भएर अगाडि बढिरहनु भएको छ अरूलाई सहयोग गरिरहनु भएको छ तपाईँले त्यसरी सहयोग गरेका तपाईँले रेस्क्यु गरेका कोही चेलीहरूलाई भेट्दाखेरिको त कुनै स्टोरी छ त्यस्तो खालको मैले गरेको त अब थुप्रै छन् बहिनीहरू होइन अब कति बहिनीहरू सरकारी जागिरमा नाम निकाल्नु भएको छ होइन कति बहिनीहरू पढ्दै हुनुहुन्छ कोही ब्याचलर कोही मास्टर होइन अब खुसी लाग्छ त्यो बहिनीहरू अगाडि बढेको देखेर होइन अब पहिला सेल्टरमा जाँदाखेरि तिमीहरू भविष्यमा के बन्ने भन्दाखेरि सुनिता दनुवार भन्थे होइन त्यो भन्नु भनेको मेरो मलाई त प्राउड फिल हुन्थ्यो र म चाहना मेरो चाहना पनि त्यही हो होइन उनीहरू एउटा फाइटरको रूपमा चाहिँ पछि डेभलप होस् होइन एउटा चेन्ज मेकरको रूपमा चाहिँ उनीहरू डेभलप होस् र यो समाजमा उनीहरूले समाज परिवर्तन गर्नलाई चाहिँ आफू गाउँ गाउँमा पुगोस् भन्ने नै मेरो चाहना हो होइन अनि त्यो अनुसार अब केही केही सबै त सबै हुन्छ भन्ने छैन होइन तर धेरै जस्तो बहिनीहरू चाहिँ अब जे होस् मानव बेचगन विरुद्धको अभियानमा होइन लागिरहेको र राम्रै गरेर देखाइराख्नु भएको छ जुन मैले गरेको विश्वास होइन मैले गरेको भरोसा तोड्नु भएको छैन त्यसमा चाहिँ कहिलेकाहीँ यसो सम्झिन्छु आनन्द लाग्छ अब सुनिता दिदीको कति कथाहरू छन् होइन 23 वर्ष कथा त हरेक दिन सुनेर पनि त भ्याइँदैनन् होला त्यो पीडाहरू त्यो इन्सपिरेसनहरू त्यो उत्प्रेरणाहरू फेरि अप्स अनि डाउन्स फेरि अप्स त्यो कुराहरू हरेक छन् त्यो किताबमा पनि छ अब उद्देश्य दिदीको अब के छ यतिको वर्षहरू गरिसक्नु भएको छ अहिले सुनिता फाउन्डेसन लिएर 3 उद्देश्य त लिएर अगाडि बढिरहनु भएको छ पछि हुन्छ नि यो चाहिँ एचिभ गर्न सक्छु है म वृद्ध हुँदासम्म बुढेसकालमा पनि म यो कुराले चाहिँ तङ्ग्रिएर हिँड्न सक्छु अरूलाई यो भन्न सक्छु भन्ने केही छ दिदीको चाहिँ मैले एउटा चाहिँ म युवाहरूलाई परिवर्तन गर्न सक्छु भन्ने मेरो एकदमै विश्वास छ अर्को भनेको चाहिँ जुन कृषिलाई आधुनिकीकरण र अर्ग्यानिक कृषि त्यसको चाहिँ ब्रान्डै फाउन्डेसनको ब्रान्ड इस्टाब्लिस गर्न सक्छु जस्तो लागिरहेछ र अर्को ढिलै भए पनि चाँडै भए पनि होइन यसलाई चाहिँ म राजनीति मुद्दाको रूपमा चाहिँ स्थापित गरेरै छोड्छु भन्ने चाहिँ त्यो छ र त्यो सँगसँगै थुप्रै दिदीबहिनीहरूलाई रेस्क्यु गरेर ल्याएर उनीहरूलाई कसैलाई वकिल पढाउने कसैलाई नर्स पढाउने होइन भन्ने सपना मेरो त्यो छ फरक फरक कसैलाई मिडियामै अब अहिलेसम्म एकजना सर्भाइभर मिडियामा छैन होइन जो आफै पीडा भोगेर आएको छ भने उसले बुझ्छ होइन कोसँग कसरी प्रश्न गर्ने भन्ने बुझ्छ भनेपछि कसैलाई मिडियामै भनौँ न स्थापित गराउने यो विभिन्न छ मेरो होइन अब वकिलै डेभलप गर्न सक्यौँ भने उसले आफ्नो पीडितको पक्षबाट उसले बोल्न सक्छ नि त किनभने उसले पीडा भएको छ हो यस्तरी चाहिँ हामीले मेरो सोचमा हाम्रो यो फाउन्डेसनको सोचमा चाहिँ फरक फरक विधाको विद्यार्थी पनि उनीहरूलाई विकसित गर्ने अनि भोलि बाहिरै पढ्न जान्छु भने पिएचडी गर्न जान्छु भने पठाइदिने होइन उसलाई स्कलरसिपमा कोअर्डिनेसन गरेर पठाउन पठाइदिने होइन राम्रोसँग पढ्छ आउँछ फेरि यही देशमा गर्छ भन्ने यो मेरो चाहिँ सोच छ होइन र यो गर्न सक्छु भन्ने पनि मलाई लाग्छ अब दिदीको 23 वर्ष सत्कार्यले यतिको चेन्जेसहरू देखाइसकेको छ पक्कै पनि जुन सोच बनाउनु भएको छ यो 3 अभियान अहिलेको लागि यो अभियानले पक्का
चेन्जेसहरू ल्याउँछ हामी विश्वास गर्छौँ र यो समय दिनुभएकोमा धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद कथा टुडेमा जुन मेरो आफ्नो अनुभवहरूलाई राख्ने मौका दिनुभयो त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु र म अन्तिममा एउटा आग्रह गर्न चाहन्छु सम्पूर्ण नेपालमा विदेशमा बस्ने युवाहरूलाई मेरो अभियानलाई अगाडि बढाउनलाई यहाँहरूको सहयोग साथ सल्लाह सुझाव चाहिँ मलाई महत्त्वपूर्ण हुन्छ यहाँहरूले दिनुहोला सकिन्छ आर्थिक रूपमै पनि सपोर्ट गर्नुहोस् किन भन्दाखेरि हामीले एकजना सर्भाइभरलाई रेस्क्यु गऱ्यौँ भने उसको पुनर्जन्म हुन्छ होइन र एउटा बेजुखानमा परिसकेको किशोरीको लाइफ चेन्ज गर्न सक्छौँ त्यसले गर्दाखेरि पनि यहाँहरू सबैलाई जसले जहाँबाट जसरी जे सहयोग गर्न सक्नुहुन्छ त्यो यहाँहरूको सानो सहयोगले मलाई ठुलो सपोर्ट हुनेछ भन्ने आशा अपेक्षा गर्न चाहन्छु हस् धन्यवाद